हेलो एभ्रिवान, वेलकम छ तपाईँहरूलाई मेरो अर्को नयाँ मिनी ब्लगमा। आज चाहिँ हामी गएका थियौँ गार्डन। यो चाहिँ डाइनोसर गार्डन हो। यो चाहिँ हाम्रो घरबाट हल्का नजिक छ, जो हामी चाहिँ यहीँ जाने गर्छौँ। हामी चाहिँ हल्का फ्यामिलीहरू भेट भयो भने, ग्रुप भेट भयो भने यहीँ जान्छौँ क्या, नजिक पनि छ अनि एकदम राम्रो पिसफुल लाग्छ क्या हामीलाई चाहिँ यहाँ गयो भने। अनि हाम्रो ग्रुप चाहिँ यता छ अनि हामी चाहिँ जाँदैछौँ डाइनोसर गार्डन। यहाँ चाहिँ एकदम किसिम किसिमको डाइनोसरहरू छन् अनि यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने पनि छ। सो हाम्रो गार्डन चाहिँ कुछ इस तरह रहेको छ साथीहरू। यहाँ चाहिँ माथि प्लेन उड्छ, तल यति राम्रो गार्डन छ, एकदम राम्रो लाग्छ कि यहाँनिर चाहिँ पिसफुल छ ठाउँ पनि। सो मेरो ग्रुप चाहिँ यहाँनिर ठाउँ खोजेर बस्नुभएछ, किनभने आज चाहिँ हाम्रो भाउजू अनि दाजुको चाहिँ एनिभर्सरी हो क्या। सो हाम्रो चाहिँ त्यही प्लान थियो, गार्डनमा गएर केक कट गर्ने भन्ने प्लान थियो। सो हामीले चाहिँ केक कट गऱ्यौँ अनि त्यस पछाडि हल्का खाजा नास्ता गरेर अनि फेरि हामी लाग्यौँ गार्डनतिर घुम्न। मैले चाहिँ छोरालाई हाई भन्थ्यो भने अनि हाई भन्दै थियो क्यामेरामा। उसलाई चाहिँ मैले गार्डन राम्रो लाग्यो भनेको भन्दै थियो क्या। एकदम राम्रो छ क्या, यहाँ चाहिँ बच्चाहरूको लागि एकदम किसिम किसिमको डाइनोसरहरू छन्। अनि एकछिनपछि चाहिँ मैले एक दुईवटा भिडियो बनाऊँ न, रिल्स बनाऊँ मात्र के भनेको थिएँ साथीहरू। हेर्नु न सबैजनाको नक्कल, कोही लिपस्टिक लगाउन थालेछन्, कोही के लगाउन थालेछन्, कोही मोबाइल फिर्काइ फिर्काइ ऐना हेर्न थालेछन्। अनि भिडियो बनाउनु भनेपछि यस्तो हुन्छ क्या साथीहरू। सो सबै भइसके पछाडि चाहिँ हामीले एक दुईवटा रिल्स बनायौँ, भिडियो बनायौँ। अनि एकछिनपछि चाहिँ बेलुका पनि भइसकेको थियो क्या साथीहरू। अनि बेलुका भएपछि यहाँनिर एकदम राम्रो हुन्छ क्या, पुरा लाइटहरू बल्छ यताउतिबाट, सबैतिरबाट लाइटहरू बल्छ। अनि सो हामी चाहिँ जान लागिसकेको थियौँ साथीहरू, घर जाने टाइम भइसकेको थियो। अनि हामी चाहिँ गार्डनबाट बाहिर निस्क्यौँ। गार्डनबाट बाहिर निस्किँदा त साथीहरू एकैछिनमा बाहिर त यस्तो हेर्नु न, मेला जस्तो भएको रहेछ क्या। अनि हामी चाहिँ एकछिन हेऱ्यौँ ओऱ्यौँ अनि त्यस पछाडि हामी चाहिँ गयौँ साथीहरू। फाइनली अटोमा बस्यौँ अनि घरको लागि निस्क्यौँ। सो आजको भिडियो चाहिँ यति नै हो साथीहरू। के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, फलो पनि गरिदिनु होला साथीहरू। बाई बाई।